सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने करिब 2,61 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले विद्युतीय प्राधिकरण अन्तर्गतका विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै संगठन तथा व्यवस्थापन संरचना पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै मन्त्री परिषदले कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनाका लागि सुकलाफाट नगरपालिका र कैलालीको गोदावरी नगरपालिकाको वन क्षेत्रभित्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले स्वास्थ्य बिमा बोर्डको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी येन 2541 मिलियन करिब 2,61 करोड सम्मको अनुदान सहायता स्वीकार गर्ने कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने भोजपुर जिल्ला स्थित नेपाली सेनाको श्री फर्स्ट राइफल गढको ब्यारेक पेरिमिटरको उत्तर र पूर्वतर्फ फैलिएको स्थानीय व्यक्तिहरूको स्वामित्वमा रहेको करिब 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृति दिने। पत्रकार सम्मेलनमा प्रवक्ता कार्कीले स्थानीय तहको निर्वाचनबारे सरकार आन्तरिक छलफलमै रहेको भन्दै संविधान बमोजिम समयमै निर्वाचन हुने बताउनु भएको छ। कानूनविदहरूले संविधानसँग बाजिएका कानून संशोधन गरेर संविधान अनुकूल बनाउन सुझाव आएको र सरकार परामर्शमा रहेको उहाँको भनाइ छ। उहाँले प्रमुख प्रतिपक्षले राजनीति गर्नकै लागि निर्वाचनबारे जनतालाई भ्रममा पार्न जरुरी नरहेको बताउनु भयो। प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ र जनतालाई जनताको जुन सार्वभौमिक अधिकार छ त्यसलाई अक्षुण्ण राख्दै जनताको भावना अनुसार निर्वाचनहरू समयमै सम्पन्न हुने कुरा म फेरि पनि स्पष्ट गर्न चाहन्छु। धन्यवाद। संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारको मात्र होइन, त्यो दायित्व प्रमुख प्रतिपक्षी दलको पनि हो र प्रमुख प्रतिपक्षी दल एमाले लामो प्रजातान्त्रिक अभ्यासबाट आएको दल हुनाले यो मुद्दालाई एउटा राष्ट्रिय मुद्दालाई राजनीतिको विषय वस्तु बनाएर जनतामा भ्रम सृजना नगर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। प्रवक्ता कार्कीले संसदको गतिरोध हटाउन पर्याप्त पहल भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जिम्मेवार नदेखिएको बताउनु भएको छ। उहाँले सदनलाई सुचारू गर्ने दायित्व सबैको भएको उल्लेख गर्नुभयो।